हेलो साथीहरू, यहाँहरू सम्पूर्णमा मेरो स्वागत छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै र भिडियोलाई लाइक पनि गर्नुहोला। आज म हजुरहरूलाई टिकटकमा आफूले जस्तै पनि कुनै साथीको प्रोफाइल भ्यू गरेर पनि उसलाई थाहा नहुने तरिकाले भ्यू कसरी गर्ने भन्ने बारेमा भिडियो लिएर आएको छु। भिडियो एकदमै इन्ट्रेस्टिङ छ। ढिलो नगरी म भिडियोतर्फै लान चाहन्छु। हजुरहरूले सिम्पली टिकटक खोल्नु होला र टिकटक खोल्न साथ तल लेखेको प्रोफाइलमा क्लिक गरेर सिम्पली हजुरहरूले माथि 3 डटमा क्लिक गरेर तल सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नु होला र सिम्पली र अब हजुरहरूले के गर्नु भन्दा सिम्पली प्राइभेसीमा क्लिक गर्नु र प्राइभेसीमा क्लिक गर्न साथ हजुरहरू लास्टमा देख्न सक्नुहुन्छ प्रोफाइल भ्यू लेखेको छ र साथी यसमा के लेखेको छ भन्दाखेरि यो हजुरले मेरो प्रोफाइल हेर्नुभयो भने जस्तै यो अप्सन अन छ भने मलाई थाहा हुने भयो, अफ छ भने मलाई थाहा भएन। हजुरले मेरो प्रोफाइल हेर्नु र मैले हजुरको हेरेको नि हजुरलाई थाहा भएन। भिडियो नबुझ्न सक्नुहुन्छ कृपया दोहोऱ्याइ हेर्नु होला।